ताइवानको वरिपरि अहिले चाहिँ चीनले जो सैन्य अभ्यास सुरु गरेको छ यो सैन्य अभ्यास हिजोको जस्तो हुँदैन। अमेरिकाले पनि आफ्नो ठुलो शक्ति त्यहाँ वरिपरि जमा गरेको छ। जस्तो जापानमै उसको झन्डै 40,000 सेना राखेको छ। दक्षिण कोरियामा चाहिँ 30,000 भन्दा माथि उसको सेना छ। पहिलो र दोस्रो विश्वयुद्धमा नितान्त शक्तिको वर्चस्वको लडाईँ मात्रै होइन यो, हैन। यो धेरै देशहरूको आफ्नो सार्वभौम अस्तित्वसँग जोडिने पुगेको छ अहिले। जस्तो ताइवान भनेको चीनको अस्तित्वको कुरा भयो, उसले छोड्ने कुरा आउँदैन। जस्तो युक्रेनमाथि रुसले किन हात हाल्यो त भन्छ भने रुसलाई समाप्त पार्नुको निम्ति युक्रेनको भित्रैसम्म चाहिँ अमेरिका जब पस्यो, रुसले आफ्नो अस्तित्वको निम्ति त्यो कदम चालेको। हतियारको कुरा गर्नु छ भने अहिले पनि नेभल पावरमा सामुद्रिक शक्तिमा चीन अमेरिकाभन्दा माथि छ। अब मिसाइल प्रविधिमा चीन र रुस कोरिया चाहिँ अमेरिकाभन्दा धेरै माथि छन्। अहिले उसले चाहिँ ताइवानलाई उचालेर जे खेल खेल्न खोजेको छ नि, अमेरिका पनि खरानी भएर जान्छ। अमेरिका बाँच्ने र बस्न सक्ने कुनै पनि सम्भावना मैले देख्दिनँ। नेपालमा प्रत्यक्ष रूपमा आफ्नो सेना कसरी चाहिँ उतार्ने भन्ने अमेरिकनको सबै डिजाइन त्यसैमा आधारित छ। अमेरिकनहरूको निम्ति ताइवानभन्दा नेपाल भूराजनीतिक हिसाबले धेरै महत्त्वको चिज हो र चीनको निम्ति पनि ताइवानभन्दा नेपाल धेरै महत्त्वको चाहिँ तपाईको ठाउँ हो। किन भन्छ भने यससँग तिब्बत जोडिएको छ। तिब्बत चीनको हातबाट गएको दिन चीनको एउटा शक्तिको रूपमा कुनै पनि अस्तित्व हुँदैन। सबै कोणबाट तिब्बतको त्यति ठुलो महत्त्व छ र तिब्बत गयो भने त्यसको अर्को साइड इफेक्ट के हुन्छ भने सिन्जियान पनि चीनको हातमा रहने सम्भावना एकदमै कम हुन्छ। किन भन्छ भने ठ्याक्कै तिब्बतसँग जोडिएको छ, जहाँ उइगुरको मुद्दा बारम्बार उठाइरहेको छ। जस्तो हङकङमा, मकाओमा, ताइवानमा त पश्चिमाहरू सजिलै सफल हुन्छन्। त्यसकारणले गर्दाखेरि बरु अस्तित्व पुरै मेटाइदिएला चीनले, तर नेपालमा अमेरिकनहरूलाई खेल्ने अनुमति चाहिँ दिँदैन। मैले बुझेँ त्यति हो, हैन। बरु नेपालको नक्सै मेटाइदिएला, तर अमेरिकनहरूलाई खुलेआम स्वतन्त्र तिब्बतको निम्ति खेल्ने चाहिँ तपाईको कुनै पनि ठाउँ चाहिँ चीनले दिँदैन। त्यो जोखिममा नेपाल छ। विशेष गरिकन तपाईको यो संविधान जारी भइसकेपछि अमेरिका अब 6 महिना थेग्ने हालतमा छैन। 2025 को कुरै छोडिदिनुहोस्, 6 महिना भित्रै विश्वको नक्सा हिमाल अनलाइन टिभी। चीन, अमेरिका र ताइवानको द्वन्द्व यति बेला थप जटिल अवस्थामा पुगेको छ। हिजोबाट चीनले ताइवानको वरपर ब्यालिस्टिक मिसाइल प्रहार गर्न सुरु गरेको छ। यता ताइवानले पनि चीनको सैन्य अभ्यास विरुद्ध आफूले पनि सैन्य अभ्यासको तयारी गरिरहेको बीबीसीमा समाचार प्रकाशित भएको छ। त्यसैगरी चिनिया सेनाका प्रवक्ताले ताइवान र अमेरिकाको साँठगाँठ जसरी पनि रोक्ने प्रतिक्रिया दिएका छन्। आज हामी चीन, अमेरिका र ताइवान द्वन्द्वको विकसित घटनाक्रम र यो घटनाक्रमले विश्व राजनीतिमा पार्ने असरको विषयमा कुराकानी गर्दैछौँ। राजनीतिक विश्लेषक त्रिमूल नेपालका अध्यक्ष भरत दाहालसँग स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। ताइवान र चीनको द्वन्द्व थप चर्केर गएको छ। चीनले अहिलेसम्मकै सबैभन्दा ठुलो सैन्य अभ्यास सुरु गरेको छ र ताइवानमाथि 11वटा भन्दा बढी क्षेप्यास्त्र पनि प्रहार गरिसकेको छ। अहिले ताइवान र चीनको विषयलाई लिएर विभिन्न प्रकारका टिक्का टिप्पणी सञ्चार माध्यममा आइरहेका छन्। चीन र ताइवान युद्ध नजिक पुगेको हो, पछिल्लो घटनाक्रमलाई कसरी हेर्न सकिन्छ? मैले यसलाई कसरी बुझ्छु भन्छ भने जस्तो अमेरिकालाई युद्ध नगराइ नहुने अवस्था सिर्जना भएको छ। जस्तो चाहिँ कोरोना काल हुँदै तपाईको अहिले युक्रेन सङ्कटसम्म आइपुग्दा अब अमेरिकामा चाहिँ वाल स्ट्रिट भन्ने जो उनको चाहिँ ऊ छ, सट्टा बजार छ, अब त्यो कोल्याप्स हुने चाहिँ दिशातिर अगाडि बढेको छ भन्ने कुरो उनीहरूले बोलिरहेका छन्। अब मन्दी त्यत्तिकै अब त्यो आर्थिक समस्याले, इन्फ्लेसन, मुद्रास्फीतिले एउटा मन्दीको रूप धारण गर्दैछ भनेर चाहिँ अमेरिकामा विश्लेषण गरिएको छ र उसको सबै चिज डुब्दैछ। त्यसकारणले उसको तात्कालिक अरू धेरै चिज छन् उसका चाहिँ गतिविधिका पछाडि, तर तत्कालको चिज के हो भन्छ भने विश्वका विभिन्न ठाउँहरूमा युद्ध नभट्काइकन उसको अर्थतन्त्र सुधार हुने स्थिति छैन। किन उसलाई हतियार बेच्नुपर्ने छ। जस्तो युक्रेनमा त्यही गर्यो, युक्रेनलाई उचाल्यो, उकास्यो, त्यसपछि युद्धमा फसाइसकेपछि आफू तमासी भएर बस्यो। बरु त्यसले चाहिँ रुसको चाहिँ त्रास देखाएर
पश्चिम र पूर्वी युरोपभरि उसले हतियार बेच्यो। उसले ताइवानमा गर्न खोजेको त्यही हो। ऊ जानीबुझिकन चाहिँ त्यो उगासिरहेको छ। अब मैले अहिले कस्तो देख्छु भन्छ भने अब यो ताइवान सङ्कट सिर्जना गर्न थालेको अमेरिकाले यो चौथो पटक हो हैन। 1954-55 मा ताइवानलाई प्रयोग गर्यो, त्यसपछि आएर चाहिँ 58 मा ताइवान सङ्कट सिर्जना गर्यो, अनि 95-96 मा तेस्रो पटक सिर्जना गर्यो र अहिले चौथो पटक हो। जबकि चाहिँ उनीहरूको हेर्ने हो भने 1950 मा ह्यारी ट्रुमेन जो अमेरिकन राष्ट्रपति थिए उनले नै त्यो बेला 50 मा घोषणा गरेका हुन् कि हामी ताइवान र चाहिँ चीनको मामिलामा हामी कुनै पनि हस्तक्षेप गर्दैनौँ, यसबाट हामी धेरै टाढा छौँ भनेर उनले उही बेला घोषणा गरेका थिए। र 1972 मा अब अमेरिकन राष्ट्रपति निक्सन जो चीन गए र माओ सेतुङसँग छलफलपछि जो साङ्घाई एउटा चाहिँ सम्झौता भयो, त्यो सम्झौतापछि अमेरिकाले ताइवानबाट आफ्ना सम्पूर्ण फौज पनि हटायो। त्यसपछि चाहिँ तपाईको ताइवानलाई एक देशको रूपमा जो मान्यता दिएको थियो त्यो पनि फिर्ता लियो र एक चीन नीतिको बाटोमा चाहिँ तपाईको लाग्यो हैन। तर अमेरिका त्यसप्रति कहिले पनि प्रतिबद्ध भएन। एउटा अमेरिकाको चाहिँ नीति सधैँ के देखिन्छ भन्छ भने आफूलाई अप्ठ्यारो पर्यो भने सबैसँग चाहिँ झुकेको जस्तो गरेर चाहिँ तपाईको मिल्ने, चोचोमोचो मिलाउने र अलिकति चाहिँ मौका पायो भने त्यसको पीठमाथि छुरा घोप्ने उसको त्यो चरित्र चीनमाथि पनि देखिन्छ, युक्रेनमाथि पनि के अरे चाहिँ रुसमाथि देखिन्छ। त्यति मात्र हैन, बिन लादेन, सद्दाम हुसेन, कर्नेल गद्दाफी जसको कुरा गरे पनि अमेरिकाले एक चरण प्रयोग गर्ने र जो आफ्नो बाचा हुन्छ त्यसमा धोखाधडी गरेर चाहिँ तपाईको पछाडिबाट हान्ने गर्दै आएको छ। तर अब अहिले चाहिँ मैले कस्तो देख्छु भन्छ भने हिजो तेस्रो ताइवान सङ्कट हैन 1995-96 को ताइवान सङ्कटको समनको कुरा गर्दा त्यसबेला अमेरिकालाई चुनौती दिन सक्ने स्थिति कसैको थिएन। सोभियत सङ्घ भर्खरै विघटन भएर तितरबितर थियो, ऊ सम्हालि नै सकिरहेको थिएन। अब चीन एकदम सामान्य अवस्थामा थियो हैन, चीन पनि भर्खरै सामान्य अवस्थामा थियो। तर अहिले उसले चाहिँ ताइवानलाई उचालेर जे खेल खेल्न खोजेको छ नि, यसबाट अमेरिका अब बच्दैन, अमेरिका पनि बच्दैन। किन अहिलेको हतियार प्रविधि हेर्ने हो भने अमेरिका अछुतो रहने स्थिति छैन। र मलाई अर्को पनि के लाग्छ भन्छ भने युक्रेनमा उसले जे गर्यो नि अब त्यसरी नै चल्छ भन्ने खालको उसको त्यो सोच छ भने त्यो पनि भ्रम हो। सायद अब सबैले बुझेका छन् अमेरिकालाई सिधै नमुछिकन हुँदैन भन्ने कुरा पनि सबैले बुझेका छन्। अब ताइवानको वरिपरि अहिले चाहिँ चीनले जो सैन्य अभ्यास सुरु गरेको छ, यो सैन्य अभ्यास हिजोको जस्तो हुँदैन, जस्तो पहिले पनि गर्यो 95-96 पनि गर्यो र एउटा चाहिँ ताइवानको एउटा दुपीलाई पनि फिर्ता लियो, चीनले सानो एउटा टापुलाई फिर्ता पनि लियो र पछि फर्क्यो। तर मैले अब चीन चाहिँ हिजोको अवस्थामा फर्केर आउने सम्भावना मैले चाहिँ अब देख्दिनँ। त्यसकारणले गर्दाखेरि अब अमेरिकाले पनि आफ्नो ठुलो शक्ति त्यहाँ वरिपरि जम्मा गरेको छ। जस्तो जापानमै उसको झन्डै 40,000 सेना राखेको छ, दक्षिण कोरियामा चाहिँ 30,000 भन्दा माथि उसको सेना छ। त्यसकारणले अब ताइवानको वरिपरि युद्ध भड्क्यो भने त्यो अमेरिकासँगै हुन्छ, उसँग पनि तपाईको मुछिन्छ। अब अमेरिकासँग मुछियो भने त्यसले चाहिँ एउटा विशुद्धको रूप लिन्छ भन्ने कुरामा कुनै पनि शङ्का भएन हैन। न रुसले छोड्ने, न उत्तर कोरियाले छोड्ने, न तपाईको चीनले छोड्ने। र अब अमेरिकासँग मुछियो भने नेटोको नाममा अरू देशहरू पनि आउने हुन्। त्यसले गर्दाखेरि मैले चाहिँ जस्तो अहिले ताइवान सङ्कट मात्र हैन, मलाई त के लाग्छ भन्छ भने सन् 2014 मा अमेरिकाले बडो छलकपटपूर्ण तरिकाले एउटा निर्वाचित राष्ट्रपति यानुकोभिचलाई जो युक्रेनमा अवदस्त गर्न लाग्यो नि र डोनबासमा जो एउटा समस्या सिर्जना गर्यो, रुसी र युक्रेनी भाषीहरूको बीचमा जो मुठभेड गरायो, त्यो नै तपाईको अर्को विशुद्धको तपाईको बीजारोपण हो हैन। त्यहाँबाट सुरु भएको हो, अहिलेसम्मको सबै घटनाक्रमहरू त्यहीबाट सुरु भएको हो। अब त्यो बढ्दै तपाईको अहिले ताइवान आइपुगेको छ। ताइवान मात्रै होइन, अब केही समयपछि तपाईको पश्चिम एसियामा भट्किन्छ। किन अमेरिकाले इरानसँग न्यु खोजिरहेको छ हैन। इरानसँग भएको सम्झौताबाट फिर्ता पनि हुने, त्यसपछि चाहिँ तपाईको न्युक्लियर चाहिँ अब परमाणु चाहिँ हतियारको दिशातिर जान पाउँदैन भनेर धम्की पनि दिने जो गर्दै आछ नि। अर्को फ्रन्ट चाहिँ तपाईको पश्चिम एसिया हो र चौथो फ्रन्ट मैले देखेको चाहिँ ल्याटिन अमेरिका हो। जस्तो तपाईको भेनेजुएला छ, अहिले पछिल्लो कालमा निकारागुवाले रुसी सेना तैनात गर्न सक्ने आफ्नो देशमा कानुन नै पारित गरिसकेको छ। अब रुसी र चिनिया सेना पनि तपाईको अमेरिकाको वरिपरि अब घेराबन्दीमा अगाडि बढ्छन्। त्यसले गर्दाखेरि एक खालले चाहिँ
तपाईँको अहिले मैले विशुद्धको सम्भावना प्रबल किन देख्छु, यसलाई रोक्न नसकिने स्थिति मैले किन देख्छु भन्छ भने पहिलो कुरो त दुईवटा समानान्तर शक्ति हैन, उस्तै शक्ति भएका ब्लकहरूको उदय भयो हैन, कसैले कसैको वर्चस्व स्वीकार गर्ने अवस्था छैन। दोस्रो कुरो राष्ट्रसङ्घ निकम्मा भयो, अब त्यसको कुनै पनि भूमिका हुँदैन। जसरी 1900 चाहिँ तपाईँको 19 मा बनेको जो लिग अफ नेसन्स थियो राष्ट्रसङ्घको काम गर्ने, त्यो जसरी पतन भयो नि हिटलरको उदयपछि कामै गर्न नसक्ने भएर संयुक्त राष्ट्रसङ्घ त्यो अवस्थामा पुगिसकेको छ र अहिले अब चाहिँ मध्यस्थता गर्ने कुनै शक्ति पनि छैन अथवा चाहिँ यसलाई रोक्ने कुनै पावर पनि छैन। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा अहिले के हो भन्छ भने अहिलेको लडाईँ धेरै सङ्गीन छ हैन। सङ्गीन किन छ भन्छ भने पहिलो र दोस्रो विश्वयुद्धमा नितान्त शक्तिको वर्चस्वको लडाईँ मात्रै होइन यो हैन, यो धेरै देशहरूको आफ्नो सार्वभौम अस्तित्वसँग जोडिने पुगेको छ अहिले। जस्तो ताइवान भनेको चीनको अस्तित्वको कुरा भयो हैन, उसले छोड्ने कुरा आउँदैन। जस्तो युक्रेनमाथि रुसले किन हात हाल्यो त भन्छ भने रुसलाई समाप्त पार्नुको निम्ति युक्रेनको भित्रैसम्म चाहिँ अमेरिका जब पस्यो र उसलाई नेटोमा चाहिँ हाल्ने जब योजना बनायो, रुसले आफ्नो अस्तित्वको निम्ति त्यो कदम चालेको हो। त्यसकारणले गर्दाखेरि अहिले अमेरिकाका विरुद्धमा जो प्रतिरोध सुरु भएको छ यो ती देशहरूको आफ्नो सार्वभौम सत्ताको निम्ति भएको प्रतिरोध हो। त्यसकारण यसमा सम्झौता सम्भव मैले देख्दिनँ हैन। र तर अर्कोतिर पश्चिमाहरूको मानसिकता कस्तो छ भन्छ भने उनीहरूले संसारलाई सयौं वर्षसम्म जसरी मनपरी लुटे चुसे अत्याचार अपराधहरू गरे, अब त्यो चाहिँ तपाईँको यिनको हैसियत खस्कदै गएपछि र त्यसको चुनौती जबरजस्त रूपमा अगाडि आएपछि उनीहरूलाई त्यो ठेक्न एकदमै भारी भएको छ, ठेक्दै नसक्ने अवस्थामा पुगेका छन्। त्यसकारणले संसारका धेरै ठाउँहरूमा यस्ता युद्ध भड्काएर भए पनि आफ्नो त्यो वर्चस्व कायम राख्नुपर्छ र त्यो अत्याचार निरन्तर जारी राख्नुपर्छ भन्ने जो मानसिकतामा छन् त्यो मानसिकताले पनि अब शान्तिको बाटोमा जान दिँदैन एउटा पाटो। दोस्रो पाटो चाहिँ जसका विरुद्ध उनीहरूले गरे ती देशहरूको आफ्नो सार्वभौम सत्ताको प्रश्न छ, उनीहरूले छोड्ने प्रश्नै आउँदैन। र तेस्रो चाहिँ यसलाई मध्यस्थता गर्ने अब तेस्रो शक्ति पनि छैन। नभइसकेपछि विश्वयुद्ध मैले अवश्य भावी देख्छु, यसलाई टार्न सक्ने अवस्था अब चाहिँ छैन। अन्तर्राष्ट्रिय विज्ञ जानकारहरूले के भनिरहेका छन् भने जस्तै अमेरिकाको त युद्ध गराउने रणनीति हो, रुसलाई जसरी युद्धमा हाल्न सफल भयो अमेरिका, चीनलाई पनि युद्धमा कसरी हाल्न सकिन्छ, द्वन्द्वमा कसरी हाल्न सकिन्छ, त्यो अन्तर्गत अमेरिकाको रणनीति अगाडि बढिरहेको छ भनेर भनिन्छ। तर चीन चाहिँ युद्ध चाहँदैन। युद्ध भयो भने आर्थिक रूपमा सामरिक रूपमा अथवा हरेक दृष्टिकोणले चीन त द्वन्द्वमा फस्ने भयो। त्यसकारणले चीनले चाहिँ युद्ध चाहँदैन भनेर भन्छ। अहिलेको परिस्थितिमा चीनले ताइवानका विरुद्ध जो सैन्य अभ्यास अगाडि सारेको छ, दर्जनभन्दा बढी मिसाइलहरू प्रहार गरेको छ, त्यो चाहिँ अलर्ट गराउनको लागि एउटा सङ्केतको रूपमा मात्र उसले ती कुराहरू प्रस्तुत गरिरहेका हुन् अथवा चीन युद्धबाट नै त्यसको समाधान खोज्न चाहेको त्यो निर्णयमा पुगिसकेको कसरी हेर्न सकिन्छ? अब यसलाई यसरी बुझ्नुपर्छ, जस्तो दुईटै पाटोबाट हेर्नुपर्छ। जस्तो युद्ध रुसले पनि चाहेको थिएन हैन, युक्रेनसँग युद्ध रुसले पनि चाहेको होइन, ताइवानसँग युद्ध चाहिँ चीनले पनि चाहेको होइन। जस्तो पेलोसी गइसकेपछि अब ताइवान गएपछि चीनको एउटा प्रतिक्रिया आएको छ। उसले के भनेको छ भन्दाखेरि अमेरिकाले स्टाटस को अब जो अथवा ताइवान र चीनको जो यथास्थिति थियो, यथास्थिति भनेको के हो भन्छ भने एउटा समझदारी के थियो भन्छ भने सामान्यतया ताइवान चीनको अङ्ग हुँदाहुँदै पनि तत्कालका लागि ताइवानले पनि आफूलाई स्वतन्त्र घोषणा नगर्ने, चीनले पनि ताइवानमाथि आक्रमण नगर्ने, चीन र ताइवानको बीचमा सामान्यतः जे सम्बन्ध छ त्यसलाई निरन्तर अगाडि बढाउने भन्ने जो एउटा समझदारी थियो त्यसलाई अमेरिकाले उल्लङ्घन गरिसकेको छ भनेर अस्ति चीन बोल्यो हैन। यसको मतलब के हो भन्दाखेरि अब हिजोको स्टाटस कोमा चाहिँ तपाईको चीन छैन भन्ने कुरा चीनले भनिसकेको छ। अब युद्ध त चीनले चाहन्न, त्यो आफ्नो पाटो भयो, चाहेको पनि होइन। जस्तो उचाल्न रिन्यू गर्न त अमेरिका गएको छ, जस्तै युक्रेनमा अमेरिका गयो नि त्यस्तै गरेर ताइवानमा पनि अमेरिकन गएको छ, जस्तो इरानमा पनि अमेरिका नै गएको छ। तर यसको अर्को पाटो मान्छेहरूले नबुझेको पाटो के हो भन्छ भने जस्तो अब चिनियाहरूको हकमा पनि त्यो लाग्छ, जस्तै रुसीहरूको हकमा लाग्यो। अमेरिकन साम्राज्यवाद कस्तो शक्ति हो भन्छ भने यो यति बर्बर, यति जङ्गली र यति निषेधकारी र यति एकाधिकारवादी छ कि उसले शान्ति बिल्कुलै हुनै दिँदैन विश्वमा।
हैन। जस्तो मैले तपाईसँग पनि भनेको थिएँ, सोभियत सङ्घको विघटनपछि 1991 मा सोभियत सङ्घको विघटनपछि अमेरिकाका अगाडि चुनौती त कुनै पनि देश थिएन हैन। जस्तो न रुस थियो हैन, जस्तो रुस तङ्गभङ्ग भइसकेको थियो, चीन एकदम सामान्य अवस्थाबाट गुज्रिरहेको थियो, विश्वमा आफ्नो कुनै प्रतिद्वन्दी नै नभएको अवस्थामा यो संसारलाई कसरी एउटा मिलाएर राख्ने हैन, जस्तो सबै उसको हातमा थियो। अब युरोपियनहरू सबै उसको अन्डरमा थिए, निकै तल दबिसकेका थिए। कसरी विश्वमा शान्ति कायम गर्ने र कसरी नयाँ एउटा सम्बन्धलाई विकास गर्ने भन्ने छोडेर उसले के गर्यो भन्छ भने त्यो विघटन भएर लथालिङ्ग भएको रुसलाई घेर्नको निम्ति, थप त्यसलाई चाहिँ तपाईको सिद्ध्याउनुको निम्ति सोभियत सङ्घबाट अलग्गिएका गणराज्यहरूलाई र पूर्वी युरोपका देशहरूमा आफ्नो वचनबद्धता विपरीत धमाधम नेटोको विस्तार सुरु गर्यो उसले हैन। अब यसैले पनि के देखाउँछ भन्छ भने अमेरिकाले कहिल्यै पनि शान्ति चाहन्न हैन, यसैबाट बुझिन्छ। दोस्रो, मैले अघि नै पनि भने तपाईको चीनको हकमा हो भने त 1972 मा निक्सन गएर हैन एक चीन नीतिलाई पालना गर्ने कुरा गरे, अनि राष्ट्रसङ्घले पनि ताइवानलाई चाहिँ राष्ट्रसङ्घको सदस्यबाट हटायो र तपाईको चीन मात्र एकमात्र प्रतिनिधि हो भने चाहिँ उसले तपाईको घोषणा गर्यो। र अहिले पनि तपाई सुनिराख्नु भएको छ, अमेरिकन राष्ट्रपति बोल्दाखेरि हामी एक चीन नीतिमा प्रतिबद्ध छौं भनिरहेका छन्। एक चीन नीतिमा उनीहरू प्रतिबद्ध छन् रे हैन, तर उनीहरू अर्कोतिर के भनिरहेका छन् हुन्छ भने हामी ताइवानको स्वाधीनताको निम्ति जे पनि गर्न तयार छौं। त भनेको के हुन्छ भने यो विक्षिप्त मान्छे अथवा बहुलाएको मान्छेको बोली यस्तै विरोधाभासपन हुन्छ हैन। एक चीन नीतिमा प्रतिबद्ध छ भने अनि ताइवानको स्वाधीनता भने के हैन, ताइवानको सुरक्षा भने के भनेपछि उसले चाहिँ तपाईको सिधै चाहिँ तपाईको एउटा चुनौती आइलाग्छ भनी डरले उसले एउटा कुरा गर्छ हैन, तर बडो रकमी र एउटा अत्यन्तै फटाहा शैलीमा चाहिँ तपाईको व्यवहार अर्को गर्छ। त्यसकारणले अमेरिकाको त्यो चरित्रलाई नबुझ्नेहरूले अब विश्वयुद्ध हुन्न भनी अनुमान गरिरहेका छन्। र जस्तो भन्छन् नि अब चीन चाहिँ तपाईको आर्थिक रूपमा चाहिँ आफू बलियो हुने दिशातिर छ, चीन युद्ध लड्दैन भनी भनिरहेका छन्। त्यो एउटा सीमासम्म हो, मलाई लाग्छ तपाईको अहिलेसम्म त्यही गर्यो उसले हैन। जस्तो चाहिँ सामान्य कूटनीतिक रूपमा प्रतिवाद गर्ने अथवा प्रतिस्पर्धा गर्ने सामान्य रूपमा त्यही गर्यो। तर अब आफ्नो सार्वभौम सत्तामाथि कसैले सशस्त्र रूपमा चुनौती नै दियो भने गर्ने के त हैन, त्यो बेला चीन बाध्य हुन्छ, बाध्यता हो त्यो। त्यो बेला जसरी रुस बाध्य भयो चीन बाध्य हुन्छ, या ताइवान माया मार्नु पर्यो। किन भन्छ भने अमेरिका त ताइवानलाई स्वतन्त्र राष्ट्र घोषणा गर्ने तयारीमा छ। जस्तो उसले हैन ऊ चाहिँ एउटा गुण्डा शैलीमा दुनियाभरिका देशका आन्तरिक मामिलामा उसले आफ्नो कानुन बनाउँछ। ताइवान एक्ट रे हैन, तिब्बत एक्ट हैन, हङकङ एक्ट हैन, मानौ त्यसको चाहिँ तपाईको मौजा हो, यो पृथ्वी त्यसको मौजा हो। अरूका देशका मामिलामा त्यसले एक्ट बनाएर काम गर्ने हैन, चेचेन एक्ट हैन, अथवा क्रिमिया एक्ट। माने यस्तो जङ्गली चाहिँ तपाईको जमातले हैन, यस्तो संस्कारहीन अमानवीय जमातले अब चाहिँ शान्तिसँग बसेर, जस्तो मैले गर्दैन भन्दा भन्दै पनि कसैलाई त्यो ढङ्गले बसेर चाहिँ तपाईको काम गर्न दिँदैन, यो सबैको बाध्यता हो। र अब ताइवानमा चीन पछि हट्यो भने अथवा चाहिँ हिजोको जस्तै जस्तो 3 पटकको ताइवान सङ्कट जस्तै फेरि चाहिँ तपाईको एकछिन चाहिँ जस्तो अहिले सैन्य अभ्यास गरिरहेछ अनि त्यहाँबाट फर्किने र यथास्थितिमा फेरि चीन फर्किने हो भने मलाई के विश्वास भन्छ भने ताइवानलाई अमेरिकाले स्वतन्त्र राष्ट्र घोषणा गर्छ र ताइवानमा लगेर आफ्नो सेना राख्छ। उसले खोजेको त्यति हो। अब त्यति भएपछि त चीन त सिद्धिन्छ हैन, उ त ठुलै जोखिममा पर्ने भयो। एकातिर जापानमा त्यत्रो सेना छ, दक्षिण कोरियामा त्यत्रो सेना छ, गुआममा त्यत्रो सेना छ नजिकै, अनि ताइवानमा पनि तपाईको अमेरिकन सेना गयो भने चीन चाहिँ तपाईको एउटा अकल्पनीय एउटा सङ्कटमा फस्छ। यो चाहिँ चीनले किमार्थ पनि यो गल्ती गर्दैन, मलाई त्यो विश्वास छैन। बरु मलाई विश्वास के छ भन्छ भने अब ताइवान सङ्कटपछि हैन, ताइवान सङ्कटपछि अमेरिका प्रत्यक्ष युद्धमा तानिन्छ। अब अमेरिका जसरी युक्रेनमा खेल्यो नि, त्यो ताइवान प्रश्नमा मैले त्यो सम्भव अब देख्दिनँ है। ताइवान प्रश्नमा अमेरिका त्यो अछुतो होला पनि मलाई लाग्दैन, किनभने चीन मात्रै छैन, अब रुस पनि हिजो चाहिँ तपाईको पुटिनले भर्खरै चाहिँ 3-4 दिन अगाडि उनको जलसेना सम्बन्धी एउटा नयाँ नीति सार्वजनिक गरेका छन्। र हिजो अस्ति मात्रै पनि रसियन मिडियाहरूमा समाचार आएको छ, जस्तो प्रशान्त क्षेत्रमा के अरे चाहिँ हिन्द महासागरको क्षेत्रमा अब ल्याटिन अमेरिकातिर
त्यसपछि तपाईँको आर्थिक क्षेत्रमा माने जता जता सामुद्रिक चाहिँ सामरिक इलाकाहरू छन् सबै क्षेत्रमा रुसले आफ्नो सैन्य विस्तार गर्ने भनेर उनीहरू बोलि नै सके। अब त्यो निर्णय चाहिँ तपाईँको रुसमा चाहिँ राष्ट्रपति तहबाट स्वीकृत भइसकेको छ। भनेपछि जस्तो अमेरिका दक्षिण चीन सागरमा अमेरिका होइन, अब रुस पनि जाने भयो होइन। प्रशान्त क्षेत्रमा रुस पनि जाँदैछ, हिन्द महासागरमा पनि जाँदैछ होइन, अथवा चाहिँ तपाईँको अफ्रिकी क्षेत्रमा पनि जाँदैछ भनेपछि अब बिचको घेराबन्दीमा त अब अमेरिका पनि पर्छ। त्यस कारणले गर्दाखेरि अमेरिका अब चाहिँ उम्किएर जान सक्ने सम्भावना मैले छैन र यही नै अमेरिकाको अन्त्यको कारण बन्छ। हजुर, ताइवान सङ्कट जो अहिले देखा परेको छ, चीनले ठुलो रूपमा सैन्य अभ्यास सुरु गरिसकेपछि बीबीसीमा समाचार प्रकाशित भएको छ ताइवानले पनि चिनिया सैनिक विरुद्ध सैन्य अभ्यास गर्ने भनेर। अब ताइवानको कुराकानी गर्ने हो भने सामरिक रूपमा, आर्थिक रूपमा, प्रत्यक्ष रूपमा चीनसँग लड्न सक्ने अवस्था छैन, विजय प्राप्त गर्न सक्ने अवस्था छैन र उसले युक्रेनको घटनालाई पनि नजिकबाट निहालिरहेको छ। यो अवस्थामा ताइवान कसरी अगाडि बढ्छ त? अब उसले जो अहिले चाहिँ सङ्केत गरेको छ चीनसँग लड्नको लागि उसले त्यो प्रकारको तयारी गरेको हो कि कस्तो हो यो? चीनसँग जस्तो ताइवानको प्रश्न के हो भन्छ भने जस्तो अहिलेको जो सत्ताधारी दल छ त्यो सत्तामा आएपछि ताइवानको स्थिति धेरै बिग्रेको छ होइन। एकदमै प्रो अमेरिकनहरूको चाहिँ तपाईँको जत्था सत्तामा छ अहिले। विशेष गरेर 2019 पछि यो स्थिति निकै बिग्रिएको ट्रम्पको पालादेखि। अब ताइवान र चीनको तुलना गर्ने हो भने मैले चाहिँ लड्ने क्षमता र शक्तिमा कतै पनि तुलना हुने देख्दिनँ। जस्तो हतियारको क्षेत्रमा औसत टोटल कुल औसत म तपाईँको हिसाब गर्दा ताइवान चाहिँ 15 गुणा पछाडि छ होइन। ताइवानभन्दा चीन 15 गुणा अगाडि छ। अब जनसङ्ख्यामा 60 गुणाको अन्तर छ, अर्थतन्त्रमा त्यत्रै ठुलो व्यापक ठुलो अन्तर छ। त्यस कारणले गर्दाखेरि ताइवान युद्धमा टिक्ने सम्भावना मैले देख्दिनँ। जस्तो युक्रेन र ताइवानको अन्तर के हो अलिकति त्यो पनि हेर्न आवश्यक छ, त्यो मैले चाहिँ तपाईँको देख्दिनँ। अर्को चाहिँ तपाईँको के हो भन्छ भने ताइवानको जो मान्छे छ त्यो सबै चिनिया नै हो होइन। त्यो युक्रेनको जस्तो पनि होइन, युक्रेनी र रसियन भने जस्तो युक्रेनको जस्तो पनि होइन, त्यो सबै चिनिया नागरिक नै हो, चिनिया मान्छे नै हो। त्यस कारणले गर्दाखेरि अब यहाँ कस्तो आउँछ भन्छ भने अब मैले अघि नै भने नि ताइवानलाई चीनले हिजोको जस्तो अब छोड्दैन होइन। किनभने अमेरिकाको तयारी उसले बुझिसकेको छ। ताइवानलाई हिजोको जस्तो चीनले नछोड्ने भएपछि ताइवान त अब घेराबन्दीमा त पर्यो होइन। होला अहिले चीनले चाहिँ तपाईँको हात नहाल्ला तर घेराबन्दीमा त पर्यो होइन। अब त्यसको जो चलखेल गर्ने चाहिँ तपाईँको सम्भावना थियो त्यो त सङ्कुचित भयो। अब त्यस कारणले ताइवान अब कसिँदै जान्छ होइन र कुनै टाइममा गएर चीनले चाहिँ नियन्त्रण गरेर आफू मिलाउँछ नै, त्यसमा कुनै शङ्कै भएन। त्यो अवस्थामा अमेरिका तपाईँको सिधै युद्धमा आउँछ भने चाहिँ मलाई अहिले पनि लाग्दैन। किन त्यो भनेको सिधै अब विशुद्धमै जाने हो। त्यसले गर्दाखेरि अमेरिका पनि खरानी भएर जान्छ। अमेरिका बाँच्ने र बस्न सक्ने कुनै पनि सम्भावना मैले देख्दिनँ होइन। अझ चाहिँ तपाईँको हतियारको कुरा गर्नुहुन्छ भने अहिले पनि नेभल पावरमा, सामुद्रिक शक्तिमा चीन अमेरिकाभन्दा माथि छ। अब मिसाइल प्रविधिमा चीन र रुस, कोरिया चाहिँ अमेरिकाभन्दा धेरै माथि छन् र रुसले भर्खरै यो सालको अन्त्यसम्ममा जो सर्मत मिसाइल होइन, संसारको सबभन्दा भयानक मिसाइल जो चाहिँ उसले परीक्षण गरेको छ त्यो आफ्नो सैन्य शक्तिमा सामेल गर्दैछ व्यापक रूपमा रुसले। यति भएपछि अमेरिका कतैबाट पनि सुरक्षित हुँदैन। जुन मिसाइल चाहिँ तपाईँको राडारले पनि ट्र्याक गर्न सक्दैन अथवा राडारले पनि तपाईँको समात्न चाहिँ तपाईँको नसक्ने भएपछि अमेरिका कतै पनि बच्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि या त अमेरिका चीनसँग अब प्रत्यक्ष युद्धमा आउनु पर्यो होइन भने चाहिँ बढी सम्भावना के हुन्छ भने ताइवानलाई तर्साएर मलाई लाग्छ अमेरिकाले चीनसँग युद्धमा जाने त्यो मानिसको अमेरिकाले बनाएको छैन होइन। जस्तो युक्रेनमा जेलेन्स्कीलाई अन्तिमसम्म त उसले चाहिँ आश्वासन त दिएको हो नि, हामी साथमा छौँ, हामी आउँछौँ, नडरा त भनेका हुन् होइन। तर फसेपछि तमासी भएर बसे। ताइवानमा त्यही हो, किन अमेरिका मासिन चाहन्न। ऊ अरूलाई मासेर चाहिँ तपाईँको मोजमस्तीको जीवन बाँच्ने चाहिँ सोच बनाएको देश हो, त्यस्ता मान्छेहरू हुन्। उनीहरू आफू मासेर अर्काको निम्ति, त्यो पनि ताइवानको निम्ति आफू जस्तो आफू नै मासिएको भने त ताइवानमा न्यु खोजेको के मतलब हो, के अर्थ भयो? जस्तो त्यहाँ वरिपरि चाहिँ गएर फाइदा उठाउने पो उसको सोच हो, तर आफू नै फस्नुपर्छ भने त ताइवानको निम्ति ऊ त लड्ने कुरा आउँदैन। त्यस कारणले गर्दाखेरि ताइवानको निम्ति ऊ आउँदैन। अहिले अधिकतम रूपमा उसले गर्ने मैले बुझेको एउटै के हुन्छ भने
एउटा 2024 मा चाहिँ यिनको चाहिँ चुनाव हुँदैछ राष्ट्रपतिको। त्यसको निम्ति डेमोक्रेटहरूले एउटा वातावरण बनाउन खोजेका हुन् हैन। चीनलाई अलिकति तर्साएर पछि हटाउन सक्ने हो भने त्यसलाई ठुलो उपलब्धि देखाएर चुनावी मुद्दा बनाउने एउटा रणनीति उनको त्यो हो। दोस्रो भनेको तपाईको हतियार बेच्ने नै हो, अरु केही पनि होइन। यो गिर्दो अर्थतन्त्रबाट कसरी तङ्ग्रिने भन्ने उनको सोच छ र अहिले चीनको त्रास देखाएर तपाईको त्यो हतियार बिक्री गर्ने दाउमा लागेका छन्। र अलि पछाडिको रणनीति के हो भन्छ भने जस्तो ताइवानलाई चाहिँ तपाईको चीनले चाहिँ पुरै घेर्यो र नियन्त्रण गर्न थाल्यो भने अमेरिकनहरूको अधिकतम चाहिँ सोच के छ भन्छ भने त्यो मलक्का एउटा जलसन्धि छ। सिङ्गापुर मलेसिया र चाहिँ इन्डोनेसियाको बीचमा 600 मिटरको चाहिँ चौडा एउटा सामुद्रिक रुट छ जसलाई मलक्का भनिन्छ। त्यो चाहिँ मलेसिया तपाईको सिङ्गापुर र इन्डोनेसियाको टेरिटोरी अथवा उसको भूभाग अन्तर्गत पर्छ हैन। उनको भूभाग नियन्त्रणभित्र पर्छ तीन देशको। त्यही भएर त्यसलाई कसरी बन्द गर्ने पछि भन्ने चाहिँ अमेरिका लागेको छ। अहिले मलेसिया र सिङ्गापुरको पेरोसीले भ्रमण गर्ने कारण त्यही हो। किन भन्छ भने त्यो मलक्का बन्दरगाह जस्तो मलेसिया र तपाईको सिङ्गापुरलाई चीनसँग लडाउन सकियो भने, इन्डोनेसिया सहित थपेर चीनसँग लडाउन सक्यो भने चीनको निम्ति त्यो रुट त बन्द हुन सक्छ हैन। अब त्यो रुट बन्द भयो भने चीनलाई समस्या के हुन्छ भन्छ भने यतातिर हिन्द महासागरमा प्रवेश गर्ने उसको बाटो बन्द हुन्छ, सामुद्रिक बाटो बन्द हुन्छ। अब हिन्द महासागरमा आउन सकेन भने जस्तो पश्चिम एसिया, अरब सागरतिर जाने, अफ्रिकातिर जाने, ल्याटिन अमेरिकातिर जाने सबै चाहिँ तपाईको बाटाहरू उसका बन्द हुन्छन्। त्यसकारणले गर्दाखेरि चीनको सामुद्रिक व्यापारको झन्नै चाहिँ तपाईको 60-70% हैन जो हिस्सा हो त्यो हिस्सा चाहिँ व्यापारबाट बन्द हुन्छ। अमेरिका त्यो दाउमा लागेको छ अहिले हैन। दोस्रो अलि पछिलाई हेरेर तर मलाई लाग्छ यो सम्भावना छैन। जस्तो अहिले ताइवान सङ्कटलाई लिएर आसियान देशहरूले जो दक्षिण पूर्वी एसियाको आसियान सङ्गठन छ त्यो आसियान सङ्गठनले एउटा वक्तव्य जारी गर्यो। आसियान देशहरू एक चीन नीतिको उसमा प्रतिबद्ध छन्, यसमा हाम्रो कुनै पनि विमति छैन भनेर उनले सफाई दिइसके। दक्षिण कोरियाले पनि पेलोसीलाई भेटेन, राष्ट्रपतिले पेलोसीलाई भेटेन, किन अमेरिकाको नेत सबैले बुझेका छन् हैन। अमेरिका के गर्न खोजिरहेको छ सबैले बुझेका छन्। त्यसकारणले त्यो क्षेत्रमा अरू देशलाई उसले चाहिँ चीनसँग भिडाउन सक्छ भन्ने मलाई लाग्दैन। तर उसले अधिकतम रूपमा त्यो वातावरण बनाउन अहिले खोजेको। बरु मैले के देख्छु भन्छ भने अब यो अहिले ताइवान सङ्कटले सबभन्दा बढी जोखिममा पर्ने जापान हो हैन। किन भन्छ भने अहिले नाङ्गो रूपमा अमेरिकाको चाहिँ पक्षमा बोल्दै आएको र त्यो हरकत युक्रेनदेखि लिएर ताइवानसम्म चाहिँ गर्दै आएको जापान हो। जापान एउटा चाहिँ घोर सङ्कटमा फस्न सक्ने खतरा छ र एउटा पश्चिमाहरूको चाहिँ रणनीति जस्तो G7 को बैठक पनि आयो, ताइवानको पक्षमा आयो। युरोपियन र अमेरिकन कहाँ लागेका छन् भन्छ भने युक्रेन युद्धलाई जो युरोप केन्द्रित छ यसलाई कसरी एसियामा डाइभर्ट गर्ने भन्ने चाहिँ योजनामा लागेका छन्। किन पश्चिमी युरोप फेरि मारमा पर्यो, ठुलो सङ्कटको मारमा फस्यो। त्यसैले एसियामा युद्ध भट्काइदिन पाएपछि हैन यतातिरको चाहिँ तपाईको युद्ध अलिकति शिथिल हुन्छ भन्ने खालको योजनामा पश्चिमाहरू टोटली एकरो रूपमा चाहिँ ताइवानको पक्षमा अहिले उभिएका पनि छन्। तर अब यो जति भए पनि जस्तो प्रतिस्पर्धा एकअर्का बीचमा चाहिँ आरोप प्रत्यारोप अथवा नाकाबन्दी जेसुकै भए पनि मलाई के लाग्छ भन्छ भने विश्व दुईटा बलाबली खालका एउटा के अरे शक्ति केन्द्रहरूको चेपामा परिसकेको छ। अब यो स्थिति आयो भने हिजोको जस्तो यिनीहरूले अरूलाई लडाएर मात्रै अब चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्ने सम्भावना मैले छैन। त्यसकारणले मैले विश्वयुद्धकै सम्भावना देख्छु। अब एउटा चाहिँ विश्वयुद्धको सम्भावनाको कुरा यहाँले गर्नुभयो। यदि ताइवान र चीन बीच औपचारिक रूपमा युद्धको घोषणा भयो भने त्यस्तो अवस्थामा नेपालमा चाहिँ कस्तो प्रकारको असर गर्छ यसले नेपालमा असर गर्छ। जस्तो नेपालमा के असर गर्छ भन्छ भने अस्ति भर्खरै असर त आइसक्यो। अस्ति भर्खरै तपाईको चिनिया राजदूतको एउटा बोली बाहिर आएको छ। नेपालले चाहिँ एक चीनको नीतिको पक्षमा जसरी निरन्तर प्रतिबद्धता जनाउँदै आएको छ त्यो जारी रहन्छ भन्ने हामीलाई चाहिँ आशा छ भनेर उनी बोलिन् हैन। अब त्यो बोलेको किन हो भन्छ भने अमेरिकनहरूले शेरबहादुरलाई ताइवानको पक्षमा उभिन दबाब दिइरहेका छन्। मैले पाएको सूचना दबाब दिइरहेका छन् र शेरबहादुरको ग्याङले सकेसम्म गठबन्धनभित्र एउटै राय बनाउने, आफू मात्रै नफस्ने भन्ने सोचबाट
पुष्पकमल दाहाल र माधव नेपालको टोन बुझिरहेका छन् अहिले। त्यसकारणले त्यो चाहिँ तपाईँको सङ्केत पाइसकेपछि चिनिया राजदूत बोलेकी हुन्। र एउटा के छ भन्छ भने जस्तो अहिले सत्तामा विशेष गरिकन आरजु देउबाको हातमा सत्ता छ हैन, सत्ता शेरबहादुरको होइन, आरजु देउबाको हातमा सत्ता छ। आरजु देउबा भनेको अब बाहिर सबै मान्छेले मानेको र बुझेको के भन्छ भने CIA को एकदम पेशेवर कर्मचारी हुन् उनी। त्यसकारणले गर्दाखेरि आरजुलाई प्रयोग गरेर जसरी MCC मा SSP मा उनीहरूले नाङ्गो भूमिका खेले, युक्रेनको मामिला रुसको विरुद्धमा तपाईँको खडा भए, त्यसैगरी ताइवानको पक्षमा चाहिँ तपाईँको यिनीहरू देखिन सक्ने सम्भावना छ। अमेरिकनहरू र पश्चिमाहरूको दबाब त्यो ढङ्गले अगाडि बढेको छ। यदि त्यसो भयो भने अब उनको त्यो के हो भन्छ भने उनको त्यो प्रयास छ। र मैले के देख्छु भन्छ भने जस्तो यिनीहरू त अपराधीहरू जस्तो यिनीहरू त सबै फसेका परे हैन, फसेका बिकेका उसको खाएका अथवा चाहिँ उसले विभिन्न अपराध गराएर सत्तामा ल्याएका मान्छेहरूको जमात भयो। त्यसकारणले अन्तिममा उनीहरूले चाहिँ वारकी पारको चेतावनी दिए भने यिनीहरूले युक्रेन जस्तै भूमिका खेल्न सक्ने सम्भावना छ हैन। अब त्यो सम्भावनाले के गर्छ त भन्छ भने अमेरिकनहरूलाई चीनलाई चारैतिर चाहिँ तपाईँको विवादमा पार्ने कोसिसमा छन्। जस्तो अहिले फिलिपिन्समा उनको त्यही प्रयास भइरहेछ हैन। अहिले फिलिपिन चाहिँ उनको टार्गेटमा छ अमेरिकनहरूको, चीनसँग कसरी चाहिँ भिडाउने भन्ने चाहिँ फिलिपिन्समा जोड गरिरहेका छन्। अब ताइवान भइहाल्यो, त्यसपछि उनीहरूको चाहिँ तपाईँको नेपाल हो। किन भन्छ भने नेपाललाई त्यसरी मुस्न सक्यो भने उनलाई हुने फाइदा के हो भन्छ भने चीनको जोखिम बढ्छ। चीनको जोखिम बढ्यो भने नेपालको सुरक्षाको नाममा अथवा यिनले माग गर्न लगाएर अथवा कुनै सम्झौता गराएर अमेरिकन सेना ल्याउने बाटो खुल्छ हैन। जस्तो चिनिया थ्रेडको चाहिँ तपाईँको हवा चलाएर अमेरिकन सेना ल्याउने एउटा माहौल बनाउनुको निम्ति पनि उनले ताइवानलाई समर्थन गर्नुपर्छ भनेर उनले दबाब दिइरहेका छन्। यदि त्यो दिशातिर गयो भने मलाई के लाग्छ भन्छ भने एउटा कोणबाट त त्यसले नेपालमा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको मुठभेड सुरु हुन्छ, यसमा केही विवादै भएन। किन भन्छ भने ताइवानभन्दा अब ठुलो महत्त्वको प्रश्न चाहिँ चीनको निम्ति तिब्बत हो र नेपाल यहाँका यिनी मान्छेहरूलाई चीनले छोड्छ भन्ने मलाई 1% पनि विश्वास छैन हैन। उसले हात हाल्नै पर्छ र हाल्छ हैन, एउटा कुरा। दोस्रो चाहिँ अब त्यो सङ्कटको पाटो भयो र त्यसको एउटा सकारात्मक पाटो के हो भन्छ भने यदि त्यसो भयो भने अब यो जो देशद्रोही जमात हो हैन, जो चाहिँ इन्डो पश्चिमा शक्तिहरूले पालेको चाहिँ तपाईँको झुण्ड हो, यो झुण्ड सदाको निम्ति यसको मटियामेट हुन्छ, यसको अन्त्य हुन्छ, यो त्यो युद्धमा फस्छ र यसको अवसान हुन्छ। त्यसको निम्ति एउटा सकारात्मक वातावरण पनि तयार हुन्छ भन्ने मलाई लाग्छ। तर ताइवानको प्रश्नमा मलाई के छ भन्छ भने यिनीहरूले कुनै न कुनै रूपमा घुमाइ फिराई हैन, अब चाहिँ अलिकति नरम अथवा चाहिँ नबुझिने भाषामा यिनले ताइवानप्रति अलिकति सहानुभूति राख्ने हिसाबले यिनीहरू जान सक्ने सम्भावना मैले देख्छु। अब त्यसो भयो भने नेपालको राजनीतिक, सामरिक, आर्थिक सबै क्षेत्रमा एउटा ठुलो समस्या र सङ्कट पहिले एक त उनीहरू जस्तो नेपाललाई श्रीलङ्काको हालतमा पुर्याउने त्यो डिजाइनमा पहिलेदेखि लागिरहेकै छन् हैन। त्यसमाथि यो थपियो भने यहाँको सत्ताले टेक्न सक्ने आधार हुँदैन, नेपालमा ठुलो चाहिँ तपाईँको हाहाकार पैदा हुन्छ र त्यसले एउटा सङ्कट पनि सिर्जना गर्छ, डरलाग्दो सङ्कट पनि सिर्जना गर्छ र सङ्कट मात्र होइन त्यसले एउटा निर्णायक चाहिँ निकासको बाटो पनि खोल्छ। यो दुवै चरणबाट नेपाल गुज्रने सम्भावना नै मैले चाहिँ बढी देख्छु। हजुर, ताइवानको केसमा अब भौगोलिक हिसाबले हेर्दा पनि अमेरिकाहरू सफल हुने सम्भावना चाहिँ देखिँदैन। प्रत्यक्ष रूपमा ताइवानमा खेल्न सक्ने सम्भावना पनि हुँदैन। जानकार विज्ञहरूले के भनिरहेका छन् भने यदि चीन र ताइवान बीच युद्धको घोषणा भयो, युद्धमा फस्यो भने अमेरिकालाई सबभन्दा खेल्न सजिलो हुने ठाउँ चाहिँ कि जापान कि नेपाल, अझ नेपाल त्यसमा अलिकति अझ सहज छ भनेर भनिन्छ। त्यस्तो अवस्थामा नेपालमा अमेरिकनहरूको अहिले जे उपस्थिति प्रभाव देखिएको छ त्योतर्फ चाहिँ अमेरिकनहरू खुलेर नेपालमा आउने सम्भावना प्रबल भएर जान्छ अथवा त्यसलाई चीनले रोक्नको लागि केही प्रयत्न गर्छ कि कसरी अगाडि बढ्छ? होइन, अमेरिकनहरूको जोड नै त्यही हो। जस्तो नेपालमा प्रत्यक्ष रूपमा आफ्नो सेना कसरी चाहिँ उतार्ने भन्ने अमेरिकनको सबै डिजाइन त्यसैमा आधारित छ। जस्तो तपाईँले जापानको कुरो गर्नुभयो, जापानमा चाहिँ अहिले अमेरिकन सेनाहरू 40,000को सङ्ख्यामा छन्। त्यो दोस्रो विश्वयुद्धपछि नै छन्। जापानलाई त उसले कस्तो हालतमा राखेको छ भन्छ भने जापानले अहिलेसम्म पनि आफूले चाहे जस्तो गरी संविधान संशोधनै गर्न सकिरहेको छैन हैन। त्यो अमेरिकनहरूको दबाबले
दोस्रो विश्वयुद्धपछि संविधानै संशोधन गर्न सकिरहेको छैन। अब जापान त्यो खतरामा छ हैन। अमेरिकनहरूले जसरी अगाडि बढाए त्यसले गर्दाखेरि अब चीनसँगको युद्धमा जापान शिकार हुने बढी सम्भावना त छ। तर त्यसको अर्को पाटो के हो भन्छ भने जापानीहरू नेपालका जस्ता चुत्था तल्लो स्तरका दलाल र चाहिँ दिमाग नभएका मान्छे चाहिँ होइनन् हैन। उनीहरूले सबै हिसाब किताब गर्छन्। जस्तो अहिले यस्तो तनावका बीच पनि युक्रेनमा चाहिँ अमेरिकालाई त्यति साथ दिँदै पनि आर्थिक रूपमा जापानले रुससँगको सम्बन्ध जस्तो यो ग्यास उत्पादनको क्षेत्रमा त्यो क्षेत्रमा पूर्वी रुसको क्षेत्रमा ग्यास उत्पादनको क्षेत्रमा रुससँग सहकार्य गर्न चाहेको गर्दै पनि आएको छ र यसलाई अझ बढाउन चाहेको भनेर अस्ति 4-5 दिन मात्रै चाहिँ जापानको एउटा प्रतिक्रिया आएको छ सरकारी तहबाट। त उनीहरू चाहिँ एकातिर चाहिँ अब त्यो एक खालको बाध्यता पनि उनीहरूलाई छ। अमेरिकनहरूलाई साथ दिँदै पनि रसियन र चाइनिजहरूसँग पुरै सम्बन्ध बिगार्ने पक्षमा जापानीहरू छैनन्। त्यति कुरा उनले बुझेका छन्। कमसेकम उनीहरू आफ्नो देशप्रति जिम्मेदार छन् हैन। यहाँका जस्तो भाडाका जस्ता मान्छे होइनन् उनीहरू। र अब तपाईको दक्षिण कोरियाको कुरो गर्नुभयो मैले भने त्यहाँको राष्ट्रपति पेलोसीलाई भेटेनन्। किन अब यसको चाहिँ नतिजा भोलि के निस्कन्छ भन्ने कुरा त दक्षिण कोरिया त नबुझ्ने कुरा त होइन हैन। जस्तो अमेरिकन सेना छ, अमेरिकन क्याम्पको देश हो। यति हुँदै पनि पेलोसीलाई राष्ट्रपतिले जब भेट्दैन भने दक्षिण कोरिया भोलि अमेरिकाको टट्टु भएर हैन तपाईको चीनसँग युद्धमा जान्छ भन्ने मैले सम्भावना देख्दिनँ हैन। जस्तो उत्तर कोरियासँग त्यस्तो सम्बन्ध छ। त्यसकारणले उसले चाहिँ तपाईको फसाउने नेपालै हो। मैले बुझेको पनि त्यही हो सारमा हैन। जस्तो ताइवान देखायो उले, ताइवान उतातिर चाहिँ वातावरण चाहिँ चर्काउने तर चाहिँ उसको पुरो ध्यान नेपालमा केन्द्रित गर्ने। किन अहिले ताइवानमा चर्काए पनि ऊ चाहिँ प्रत्यक्ष जब चीनसँग लड्ने चाहिँ मुडमै छैन, मानसिकतामै छैन भने उसले चर्काउने तपाईको नेपाल हो। र अब नेपाल किन हो भन्छ भने मैले पहिले पनि भनेको छु अमेरिकनहरूको निम्ति ताइवान भन्दा नेपाल भूराजनीतिक हिसाबले धेरै महत्त्वको चिज हो र चीनको निम्ति पनि ताइवान भन्दा नेपाल धेरै महत्त्वको चाहिँ तपाईको ठाउँ हो। किन भन्छ भने यससँग तिब्बत जोडिएको छ। तिब्बत चीनको हातबाट गएको दिन चीनको एउटा शक्तिको रूपमा कुनै पनि अस्तित्व हुँदैन, कुनै पनि अस्तित्व हुँदैन। चीनको चाहिँ तपाईको स्रोत साधनको हिसाबले, भू अवस्थितिको हिसाबले अथवा चाहिँ तपाईको सामरिक हिसाबले सबै कोणबाट तिब्बतको त्यति ठुलो महत्त्व छ एउटा हैन। र तिब्बत गयो भने त्यसको अर्को साइड इफेक्ट के हुन्छ भने सिन्जियान पनि चीनको हातमा रहने सम्भावना एकदमै कम हुन्छ हैन। किन भन्छ भने ठ्याक्कै तिब्बतसँग जोडिएको छ जहाँ उइगुरको मुद्दा बारम्बार उठाइरहेको छ। अब पश्चिमतिरबाट चाहिँ तुर्कमेनिस्तान अथवा चाहिँ अफगानिस्तानमा केन्द्रित चाहिँ तपाईको उइगुरहरू को निरन्तर चाहिँ तपाईको एउटा विरोध गराउँदै उसले आएको छ जो चाहिँ भागेर गएका छन्। अब सिन्जियानमा अर्को एउटा समस्या आउँछ। अब सिन्जियानमा समस्या आयो, तिब्बतमा समस्या आयो भने जस्तो हङकङमा, मकाओमा, ताइवानमा त पश्चिमाहरू सजिलै सफल हुन्छन्। त्यसकारणले गर्दाखेरि मलाई के लाग्छ भन्छ भने बरु अस्तित्व पुरै मेटाइदिएला चीनले, तर नेपालमा अमेरिकनहरूलाई खेल्ने अनुमति चाहिँ दिँदैन। मैले बुझेँ त्यति हो हैन। बरु नेपालको नक्सै मेटाइदिएला तर अमेरिकनहरूलाई खुलेआम तिब्बत स्वतन्त्र तिब्बतको निम्ति खेल्ने चाहिँ तपाईको कुनै पनि ठाउँ चाहिँ चीनले दिँदैन। त्यो जोखिममा नेपाल छ, त्यो जोखिममा नेपाल छ। र यति बेला विशेष गरिकन तपाईको यो संविधान जारी भइसकेपछि र अझ ठोस रूपमा भन्छ भने केपी ओलीको चाहिँ शासनकालमा अमेरिकनहरूलाई बलियो बनाउन भित्रभित्र जे जति उनले काम गरे र शेरबहादुर प्रचण्ड र माधव नेपालको गठन बनेपछि यो नाङ्गो रूपमा जसरी अगाडि बढ्यो नि यसले गर्दाखेरि उनीहरूले कसरी नियन्त्रण गरिसकेका छन् भन्ने कुरा देखाउँछ। त्यसकारणले यिनीहरूले त्यो अवस्था ल्याउने सम्भावना बढी छ। यसमा हामी ढुक्क हुने सम्भावना के चाहिँ आधार केही पनि छैन। त्यसकारणले त्यस्तो स्थिति आयो भने मैले भने नि नेपालको एउटा चाहिँ अस्तित्वमा पनि एउटा ठुलो सङ्कट पनि पैदा हुन्छ। नेपालको अस्तित्व मात्र हैन यिनको जो अस्तित्व हो त्यो पनि सदाको निम्ति मटियामेट हुन्छ। यिनीहरू कतै पनि रहने सम्भावना मैले देख्दैन। त्यो खालको एउटा चाहिँ भूराजनीतिक सङ्कटको दिशातिर नेपाल अगाडि बढेको चाहिँ पक्कै हो। चीनको लागि ताइवान भन्दा पनि नेपाल त्यति महत्त्वको क्षेत्र हो, अमेरिकाको लागि पनि नेपाल त्यति महत्त्वको क्षेत्र हो भनेर यहाँले भन्नुभयो। नेपालमा पछिल्लो समय हेर्ने हो भने यो गठबन्धनको सरकार, परमादेशको सरकार चाहिँ अमेरिकी निकट सरकार हो। त्यो अमेरिकी ग्याङबाट चाहेर पनि निस्कन सक्ने अवस्था छैन भनेर भनिन्छ। यो अवस्थामा
मङ्सिर 4 गते चुनाव गर्ने एक प्रकारको उनीहरूबीच सहमति पनि भएको छ। यदि त्यो अवस्थामा युद्ध चाहिँ भड्किँदै गयो भने नेपालमा चुनाव हुने सम्भावना कति रहन्छ? नेपालको राजनीति यही ढङ्गले अगाडि बढ्छ अथवा त्यसमा ठुलो उथलपुथल आउने सम्भावना देखिन्छ? होइन, अब युद्ध भड्कियो भने त चुनाव यहाँ मात्रै होइन, संसारमा धेरै ठुलो उथलपुथल आउँछ। नेपालमा चुनाव हुने प्रश्नै आउँदैन। प्रश्न मात्रै आउँदैन कि मलाई केसम्म लाग्छ भन्छ भने ल नेपालमा नाङ्गो रूपमा यिनीहरू जान सकेनछन् भने पनि, जस्तो अमेरिकनहरू त युरोपियनहरू इन्डियनहरू भित्रभित्र लागिरहेका छन्, आफ्नो खेल त खेलिरहेका छन्। अब त्यो युद्ध भड्क्यो भने पनि जस्तो नेपालमा त्यस्तो परिदृश्य केही देखिएन र नदेखिँदै चाहिँ तपाईँको जस्तो पूर्वी एसियामा युद्धको तपाईँको माहौल सिर्जना भएछ भने पनि त्यसको प्रत्यक्ष असर नेपालमा पर्छ। किन नेपाललाई त टाइट गर्न त सबैले सुरु गर्छन् हैन। जस्तो उतातिर युद्ध भड्क्यो भने पनि अब एउटा जोखिमको बिन्दु त नेपाल पनि हो। त्यसकारणले अमेरिकनहरूको शक्ति पनि त्यतिकै लाग्छ यसलाई प्रयोग गर्न। र अब ताइवानतिर भड्क्यो भने नेपाललाई नियन्त्रण गर्ने र त्यस खालको वातावरण बन्न नदिनुको निम्ति चीन पनि लाग्छ, रुस पनि लाग्छ। त्यसकारणले त्यसले एउटा बेग्लै खालको चाहिँ माहौल लाग्छ। किन भन्छ भने नेपालको अहिलेसम्मको पोजिसन, राज्यको पोजिसन हेर्दा जस्तो यिनीहरू त एउटा तटस्थ अथवा हिजो जो असंलग्न भन्थे नि त्यो बिन्दुमा त यिनीहरू त छैनन् अब हैन। बाहिर नाटक गरे पनि यिनीहरू त प्रत्यक्ष संलग्न त भइसकेका छन्। त्यसकारणले गर्दाखेरि यहाँ चाहिँ पूर्वतिर युद्ध भड्क्यो र नेपालमा त्यस्तो स्थिति देखिएन भने पनि नेपालको यो अवस्था अहिले जे छ नि यो यही अवस्थामा रहँदैन। यो ठुलो चाहिँ हलचलको अवस्थाबाट चाहिँ अगाडि बढ्छ र त्यो हलचलको बिचमै पनि नेपालमा कुनै ठुलो दुर्घटना हुन सक्छ, किन त्यो प्रयास गइराखेको हुन्छ। त्यसैले गर्दाखेरि नेपालको भूराजनीति अब सुरक्षित छ भनेर हामीले कल्पना गर्नु हुँदैन। यहाँको शासकले त्यो बिन्दुमा पुर्याएको छ। बरु के हो भन्छ भने यो सबै चिजलाई हेरिकन है, जस्तो अमेरिकनहरूको युक्रेन नीति हामीले देख्यौँ, ताइवानमा हामीले हेरिरहेका छौँ, जो न्यु खोज्दै गइरहेछ नि संसारभरि। त्यसकारणले गर्दाखेरि नेपाल चाहिँ सुरक्षित छ भन्ने हामीले त्यो मूर्खतापूर्ण सोच राख्नु हुँदैन। बरु के हो भन्छ भने यो सम्भावित जो परिस्थिति नेपालमा अब आउँदैछ अगाडि, जुन लक्षणहरू देखा परिरहेका छन्, यसको सामना कसरी गर्ने र कसरी यसको प्रतिरोधको निम्ति चाहिँ सङ्गठित हुने भन्नेतिर सोच्नु नै सबैभन्दा ठुलो बुद्धिमानी हो। यो हामीले सोचेनौँ भने उनको एकलौटी हुन्छ, भोलि मैदान उनको एकलौटी हुन्छ र देशलाई उनले चाहिँ तपाईँको धराशायी बनाउन पनि सक्छन्। त्यसकारणले गर्दाखेरि नेपाल चाहिँ अछुतो हुँदैन। अब चुनाव हुने सम्भावना त बिल्कुलै हुँदैन। र अर्को कोणबाट मैले के हेर्छु हुन्छ भने जस्तो तपाईँले चाहिँ अब जस्तो चुनाव बेलासम्म विश्वमा कुनै परिस्थिति आयो भने भन्यो नि, मैले बारम्बार भनेको छु, जस्तो कतिपय मान्छेले विशुद्ध हुन चाहिँ 2035 सम्म हुन्छ भने, कतिपयले 2025 सम्म चाहिँ हुन्छ भन्छन्। मैले भने अमेरिका अब 6 महिना थेग्ने हालतमा छैन हैन। युरोपमा यस्तो सङ्कट आइसक्यो कि अब ऊ चाहिँ जर्मनीमा चाहिँ विद्रोहको आवाज सुनिन थाल्यो हैन। किन अब यो जाडो टाइममा चाहिँ तपाईँको ऊ तातोपन नभएर नै उनीहरू चाहिँ तपाईँको कठाङ्ग्रिएर मर्ने स्थिति आइसक्यो भनेपछि 6 महिना टेक्न सक्ने अवस्था छैन। 2025 को कुनै छोडिदिनुहोस्। त्यसकारणले 6 महिनाभित्रै विश्वको नक्सा अहिले हामीले देखेको भन्दा बिल्कुल विपरीत खालको हामी देख्छौँ हैन। चाहे चाहिँ टोटल युद्ध हैन विशुद्धको रूप लिन अलिकति समय लागोस्, तर 6 महिनाभित्र त यो किताबन्दी, ध्रुवीकरण अथवा मोर्चाबन्दी, घेराबन्दी त धेरै अगाडि बढिसक्छ। त्यसकारणले गर्दाखेरि मलाई लाग्छ अब त्यो बेलासम्म उत्पन्न हुने परिस्थितिले नेपालको चुनावका सम्भावनाहरू मैले केही पनि देख्दैन विश्वको परिस्थितिको कारणले हैन। विश्व अर्कै मोडतिर गइसक्छ। अब त्यहीसँग नेपाल पनि लपेटिन्छ र नेपाल चाहिँ तपाईँको त्यो दिशातिर, चुनावको दिशातिर जान्छ भन्ने मलाई चाहिँ विश्वास छैन। किन भन्छ भने अब यहाँको तपाईँले अघि नै भन्नुभयो नि, यहाँ त सबै पश्चिमाहरूले किनेका मान्छे, जस्तो न्यायाधीश रहेन नेपालमा, अब न्यायाधीश पनि रहेन, कर्मचारी पनि रहेन, दल त थिएन नै, सेना पनि रहेन, पुलिस पनि रहेन। मैले त कस्तो देख्छु भन्छ भने जसरी राष्ट्रसङ्घ आज चाहिँ पत्तुर काम नलाग्ने हैन निकममा तमासे संस्था बनेर गयो नि आज आफ्नो भूमिकाको कारणले यहाँको राज्य प्रणालीका सबै अङ्गहरू बिल्कुल बेकममा र निकममा तपाईँको निकायका रूपमा चाहिँ अब सिद्धिसकेका छन्। अब यिनीहरूबाट देशको चाहिँ तपाईँको अस्तित्वलाई कसरी सन्तुलनमा राख्ने अथवा अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी सन्तुलनमा राख्ने भन्ने कुरा यिनीहरूबाट हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। भनेको अहिलेको विश्वको सङ्कट जो देखा परेको छ, अमेरिकनहरूले जसरी खेल्ने प्रयत्न गरिरहेका छन् संसारका विभिन्न ठाउँहरूबाट, यो अहिलेको विश्वको सङ्कट 6 महिनासम्म पनि अमेरिकाले थेक्न सक्ने अवस्था छैन। अब जुन
प्रक्षेपणहरू अनुमानहरू 2025 सम्म 35 सम्म जान्छ भन्नेहरू कुराहरू छ। त्यो अवस्थासम्म अब यो विश्वको सङ्कट जाँदैन, यो 6 महिनासम्म पनि ठेक्न सक्दैन। असम्भव, मैले देखेको असम्भव। जस्तो मैले भने नि युक्रेन सङ्कट 5 महिना पुग्यो होइन, केही दिन भयो। अब युक्रेन सङ्कटले पश्चिमी युरोप नै डुब्ने स्थिति आइसक्यो होइन, जब उनका बिचमा युद्धै भएको छैन होइन। ग्यास सप्लाईमा चाहिँ कटौती भएको न हो, रुसमाथि उनीहरूले चाहिँ प्रतिबन्ध लगाए, रुसले ग्यास कटौती गरिदियो होइन, भएको त त्यति हो। त्यतिले त चाहिँ यो हाहाकार सुरु भयो भनेपछि तपाईँको ताइवानमा अलिकति भिन्न हो। किन ताइवानमा मलाई के लाग्छ भन्छ भने या त उनीहरू तमासे भएर अब यो अन्तिम कोसिस हो भन्ने र अब ताइवानमाथि चीनले हात हाल्यो भने सरेन्डर गर्ने, अर्को मैले युद्धमा चाहिँ आउने आँट गरेन भने उनले आत्मसमर्पण गर्नै पर्छ। अब युद्धमा आउने उनले त्यस्तो आँट गरे भने मलाई के लाग्छ भन्छ भने तपाईँको 5-6 महिना भनेपछि धेरै ठुलो कुरा हो। त्यो अमेरिकनहरूले पनि ठेक्न सक्ने अवस्था छैन आर्थिक रूपमा होइन, उनीहरूले ठेक्दैनन्। र बिस्तारै बिस्तारै यो सङ्कट जति बढ्दैछ नि अमेरिकाभित्र आन्तरिक रूपमा चाहिँ तपाईँको कलह विग्रह एकदमै बढिरहेको छ। जस्तो अहिले टेक्सास जस्ता राज्यहरूले चाहिँ स्वतन्त्रताको पक्षमा आवाज उठाइरहेछन्, जो अमेरिकाले मेक्सिकोबाट खोसेको थियो होइन, 1865 पछि खोसेको थियो। त्यो मात्र होइन, 4-5 वटा चाहिँ अमेरिकन राज्यहरूले स्वतन्त्रताको पक्षमा चाहिँ आवाज उठाइरहेछन्, जो जबरजस्ती युद्धमा चाहिँ अमेरिकाबाट कब्जा गरिएका थियो। अमेरिका भनेको अमेरिकाको एउटा हिस्साबाट, उत्तर पूर्वी हिस्साबाट जो चाहिँ युरोपियनहरूको चाहिँ बाहुल्यता थियो। अब अमेरिका एउटा आन्तरिक विग्रहमा फस्ने खतरा पनि बढ्यो, आर्थिक मन्दीमा पनि ऊ चाहिँ तपाईँको फस्दै गयो। अब चाहिँ मुद्रास्फीति महँगी तीव्र रूपमा 40-45 वर्षको इतिहासमा सबभन्दा माथि भनेर उनीहरू आफै भनिसकेका छन्। अब त्यो चाहिँ तपाईँको केले आयो त भन्छ भने युक्रेन युद्धले होइन। युक्रेन युद्धले अमेरिका त लडेको त छैन होइन। अब युक्रेन युद्धले त्यो पनि चाहिँ त्यति सानो अर्थतन्त्र भएको रुस, कमजोर भयो अर्थतन्त्र भएको रुससँगको होइन नाकाबन्दी र प्रतिबन्धको कारणले यत्रो मन्दीको तपाईँको अवस्था आउँछ भने चीनसँग मुठभेड अथवा चाहिँ त्यो टसल हुने बित्तिकै युद्धै हुनु पर्दैन। चीनसँग व्यापारिक प्रतिबन्ध र नाकाबन्दीको प्रक्रिया अगाडि बढ्ने बित्तिकै अमेरिकाले कुनै पनि हालतमा ठेक्दैन। अब किन भन्छ भने अमेरिका त अहिले संसारको सबभन्दा ठुलो चाहिँ ऋणी होइन, सबभन्दा ठुलो ऋण चीनबाटै छ। अहिले पनि तपाईँको उसको अमेरिकाको चाहिँ तपाईँको चीनबाट लिएको ऋण झन्डै 890 बिलियन छ। चीनबाट लिएको ऋण मात्रै 890 अरब छ, 8 खरब झन्डै 9 खरब छ। र व्यापार घाटा पनि झन्डै 90 अरब छ, 90 अरब डलर व्यापार घाटा छ अहिले पनि। त्यो अवस्थाबाट गुजिरहेको देश हो अमेरिका। त्यसकारणले गर्दाखेरि यसको असर 5 महिना भनेपछि धेरै लामो चिज हो। या त ऊ ताइवानमा त्यस्तै घुर्की देखाएर बस्नु मात्रै पर्छ, होइन अगाडि बढ्न कोसिस गर्यो भने यसको असर 2-4 महिनाभित्र प्रशस्त निर्णायक रूपमा देखिन्छ। त्यसकारणले 6 महिना भने मेरो निम्ति विश्वको यो समीकरण मैले यो किन भनेको हुन्छ भने यो अहिले जो ध्रुवीकरण छ त्यसको गहिराई, त्यसको मर्म र त्यसको चाहिँ तपाईँको चुरो सारलाई हेरिकन मैले भनेको हो। किन अघि पछिको भइदिए भए यो त वर्षौँपछि पनि चाहिँ विस्फोट हुन सक्थ्यो। जस्तो अहिले हामीले 2-3टा चिज मैले पहिले सुरु भने, पहिलो कुरो त अहिलेको यो ध्रुवीकरण र यो लडाइँ जो अगाडि बढिरहेछ नि यो आफ्नो सार्वभौम अस्तित्वसँग जोडिएको छ, त्यो कुनै पनि देशले स्वीकार गर्दैन। युक्रेन होस् वा ताइवान, दुईटा मुलुकका सार्वभौम सत्तासँग जोडिएका प्रश्न हुन्, नम्बर 1। दोस्रो चिज चाहिँ यो भयानक किन छ भन्छ भने यो चाहिँ तपाईँको वर्चस्वको आर्थिक राजनीतिक वर्चस्वको लडाइँ मात्रै होइन, यो सभ्यताको लडाइँ हो होइन। यो लडाइँ पूर्व र पश्चिमका नाममा भइरहेको छ। प्रष्ट रूपमा चाहिँ रुस र चीनले भनिसकेका छन् यो लडाइँ युक्रेनको चाहिँ तपाईँको सङ्कट पूर्व र पश्चिमका बिचको लडाइँ हो भनिरहेका छन्। त्यसकारणले यो सभ्यताको लडाइँ हो, नम्बर दोस्रो। र तेस्रो चिज हामीले बुझ्ने के हुन्छ भने पश्चिमी चिन्तन भनेको पुरै बर्बर र चाहिँ तपाईँको निषेधमा आधारित चिन्तन हो। उसले सहकार्य, शान्ति र समन्वयको बाटो कुनै पनि हालतमा स्वीकार गर्दैन, कुनै पनि हालतमा। किन उनको फिलोसफी, उनको चाहिँ तपाईँको के अरे फिलोसोफिकल तपाईँ सोच नै त्यही हो होइन। किन उनको उदय नै, उनको सभ्यताको उदय नै निषेधबाट भएको छ। त्यसकारणले उनीहरूले उदयमान जो शक्तिहरू छन् तिनलाई जसरी पनि नामेट पार्नुपर्छ भन्ने चाहिँ विचारमा हुर्किएका, त्यो कल्चरमा त्यो स्कुलिङमा आएका मान्छेहरू हुन्। उनीहरूबाट शान्ति सम्भव छैन। त यस्ता धेरै चिज छन् जसले चाहिँ अब युद्धलाई रोक्न सक्ने सम्भावना मैले कतै पनि देख्दैन। अब त्यो भइछाड्छ। हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ दाइ।
यो ताइवान र चीनको मुद्दामा भारतको कुराकानी गरौँ। ताइवान र चीनको मुद्दामा भारतीय सञ्चार माध्यमहरू जुन ढङ्गबाट प्रस्तुत भइरहेका छन्, चीन युद्धमा फसोस् र एसियाकै बादशाहको रूपमा आफू उदयमान हो भन्ने भारतको त्यस्तो चाहना पनि देखिन्छ। भारतको भूमिका के हुन सक्छ यो ताइवान र चीनको द्वन्द्वमा, युद्धमा? अब यस्तो हुन्छ, जस्तो अब इन्डियाको निर्णायक वारपार आयो भने के हुन्छ त्यो त म अहिले अनुमान गर्न सक्दिनँ होइन। तर इन्डियाको लामो समयसम्म भूमिका दोग्ला भूमिका हुन्छ, जस्तो अहिले हामीले देखिरहेछौँ नि। किन इन्डिया चाहिँ तपाईँको जस्तो ठुलो भूगोल, जनसङ्ख्या, ठुलो बजार भएको कारणले सबैको तानातानमा त्यो इन्डिया परेको छ होइन। जस्तो पश्चिमाहरूले पनि इन्डियालाई महत्त्व किन दिएको हो बाहिरबाट भन्छ भने त्यसको बजार हेरेर, त्यसको आकार हेरेर, त्यसको शक्ति हेरेर, र त्योभन्दा पनि बेसी उनको मुख्य दुश्मन मानिएको चीनको छिमेकी भएको कारणले होइन। इन्डियालाई चाहिँ प्रयोग गर्न सकियो भने चीनलाई चाहिँ ढाल्नुको निम्ति त्यसले ठुलो काम गर्छ भन्ने छ उनको तानातानको मुद्दा। र यतातिर पनि के हो भन्छ भने जस्तो रसियन र चाइनिजहरूको पनि के हो भन्छ भने इन्डियालाई प्रयोग गर्न नदिने होइन, पश्चिमाहरूको हातबाट इन्डियालाई प्रयोग गर्न नदिने रणनीतिमा उनीहरू तपाईँको लागेका छन्। तर इन्डिया दुवैतिर खेलेको छ, किन अन्तर्राष्ट्रिय राजनीतिमा उसको चाहिँ तपाईँको त्यो अवस्थिति, भूगोल, जनसङ्ख्या, बजार सबैको कारणले सबैको निम्ति त्यसको महत्त्व भए पनि राजनीतिक रूपमा विश्वको राजनीतिमा इन्डियाको कुनै पनि अर्थ छैन, कुनै पनि भूमिका छैन आजका दिनमा पनि होइन। त्यसलाई कसैले पनि अन्तर्राष्ट्रिय खेलाडी गन्दैन राजनीतिक रूपमा। विश्वको कुनै पनि देशले त्यसलाई त्यो खेलाडीको रूपमा मान्दैन, न पश्चिमाले मान्छ न चाहिँ सिनो रसियन चाहिँ तपाईँको ब्लकले मान्छ। अब जस्तो अहिले पनि देखेछौँ जो अमेरिकासँग पनि मिलेको छ, रुससँग पनि मिलेको छ, चीनसँगै पनि मिलेको छ होइन। बाहिर घुर्की देखाए पनि चीनसँगै पनि मिलेको छ होइन। यता पनि चोचोमोचो मिलाउने, त्यता पनि चोचोमोचो मिलाउने। अब यो व्यवस्थाबाट ऊ गएको छ। किन भन्छ भने उसको कुनै भिजन छैन, कुनै सोच छैन होइन। विश्वको समग्र भू राजनीतिप्रति उनको कुनै स्पष्ट सोच छैन, किन ऊ त्यसरी गाँजिएको छ होइन। पश्चिमाहरूको प्रभावमा पनि गाँजिएको छ, रुसी प्रभावमा पनि गाँजिएको छ, चिनिया चाहिँ तपाईँको बजारमा पनि ऊ गाँजिएको छ होइन। अब त्यस कारणले गर्दाखेरि इन्डियाको भूमिका लामो समयसम्म दोग्ला नै रहन्छ, जो हामीले देखिरहेका छौँ नि, यो दोग्ला नै रहन्छ। तर ऊ भित्र के कहाँ चाहिँ ऊ कहाँ दुविधामा छ भन्छ भने अब अहिले पश्चिमाहरूबाट अलग्गियौँ भने अब चीनका विरुद्धमा उठ्नै सकिन्न, प्रतिस्पर्धा गर्नै सकिन्न। त्यस कारणले चीनलाई दबाउन पश्चिमासँग चाहिँ कसरी मिलेर बसिराख्ने भन्ने एउटातिर त्यो मानसिकता, अर्कोतिर ऊ कहाँ त्राहिमाम छ भन्छ भने जस्तो मैले भने नि नेपालको भू राजनीतिमा अमेरिकनहरूले खुट्टा टेक्न पाए होइन, सशस्त्र रूपमै खुट्टा टेक्न पाए भने त इन्डिया त बच्दैन, इन्डिया त जोगिने कुरा त आउँदैन होइन। किन अमेरिकनको निशाना त चीन मात्रै होइन, जस्तो उनीहरूले सोभियत सङ्घको मुख्य निशाना पन्छ्याउनुको निम्ति 72 मा जो चीनसँग सम्बन्ध सुधार गरे नि होइन, पछि चीनलाई पनि चाहिँ निशाना बनाए। सोभियतसँग बिग्रन भएपछि चीनमाथि जाइ लागे। त्यस्तै गरेर आज पो चीनका विरुद्ध चाहिँ तपाईँको इन्डियाले मही खाइरहेछ। तर यही टेक्न पायो भने त इन्डिया पनि उनले बाँकी राख्दैनन्। त्यो त भोलिको उदयमान शक्ति हो होइन, अर्को समस्या हो, त्यो त इन्डियनले बुझेको छ। त्यस कारणले गर्दाखेरि ऊ चाहिँ न यो गर्न सक्ने न त्यो गर्न सक्ने हालतमा छ। त्यस कारणले यो स्थितिमा मलाई के लाग्छ भन्छ भने उसले सायद पर्खिरहेको म बुझ्छु। यो विश्वको जो ध्रुवीकरण अहिले दुईटा खेमामा भइरहेको छ, यसमा अब निर्णायक रूपमा एउटाको पल्ला भारी भयो भन्ने चाहिँ तस्बिर स्पष्ट नहुँदासम्म नखोल्ने इन्डियाको मैले त्यही बुझ्छु। जोखिम कतै पनि नलिने होइन। जस्तो भोलि जस्तो ताइवान सङ्कट आउँछ, भोलि अर्कोसँग पश्चिम एसियामा सङ्कट आउला, अनि चाहिँ अब पश्चिमाहरूले अब सक्दैन टुङ्ग्यो होइन, उनको स्थिति चाहिँ अब चाहिँ गयो, वर्चस्व गयो भन्ने क्लियर भयो भने तपाईँको पूर्वीय शक्तिको, पूर्वीय सभ्यताको नाममा यतातिर जोडिने होइन। यसमा चाहिँ तपाईँको जस्तो चिनियाहरू कमजोर हुन थाले, रसियनहरू कमजोर हुन थाले, अथवा चाहिँ यो धेरै लामो हुन थाल्यो भनेपछि तपाईँको यतातिर चीनको हवा देखाएर उतातिर जोडिने उसको खेल त्यही हो। र इन्डियाको मैले बुझेको राष्ट्रवाद मोटामोटी के भन्छ भने चीनको विरोध होइन, मुस्लिमको विरोध, पाकिस्तानको विरोध, बस इन्डियन राष्ट्रवाद भने यो तीनटा चीज मात्रै हो। उनको कुनै चाहिँ एउटा पेट्रियोटिक आइडियोलोजी भन्छ नि, कुनै विचारधाराको तहमा इन्डियनहरूको राष्ट्रवादको कुनै पनि चाहिँ तपाईँको आधार मैले चाहिँ देख्दिनँ होइन। जस्तो हुन्छ नि त्यसको एउटा वैचारिक चाहिँ आधार हुन्छ नि, दार्शनिक वैचारिक आधार त्यसको राष्ट्रवादको मैले केही पनि देख्दिनँ।
र त्यसको राष्ट्रवाद बनेको यो तीनटा तत्त्वको विरोध कसरी गर्ने, मुस्लिम, चीन र तपाईँको पाकिस्तानको विरोध। अब त्यही मेन्टालिटी, त्यही स्कुलिङ इन्डियामा भएको हुनाले अहिले पनि तपाईँको हामी हेर्छौँ नि, अहिले पनि यो ताइवानको प्रसङ्गलाई लिएर चीन चाहिँ सक्यो, अब चीन काम लाग्दैन, चीन ढल्यो, अमेरिकाले सिद्ध्यायो होइन, आदि इत्यादि चाहिँ प्रचार गरिरहेका छन्। हिजो सुरुमा रुसका विरुद्ध पनि त्यही गरे उनीहरूले, तर इन्डियन सरकारले अलिकति नियन्त्रण गर्यो, सायद भित्रबाट नियन्त्रण गर्यो, त्यसपछि उनको टोनमा अलिकति परिवर्तन आएको हो। उनीहरूले कसरी अमेरिकनहरूको चाहिँ तपाईँको एउटा काल्पनिक चाहिँ शक्तिलाई होइन, एउटा चाहिँ काल्पनिक शक्तिलाई कसरी एउटा ठुलो चाहिँ तपाईँको एउटा पोस्चरमा प्रस्तुत गर्ने भनेर इन्डियन मिडिया निरन्तर चाहिँ लाग्दै आएको छ। त्यसको एक मात्र कारण हो एन्टी चाइनिज चाहिँ तपाईँको उनको स्कुलिङ, चीन विरुद्धी स्कुलिङ मात्रै हो। चीनको विरुद्धमा हवा चलाएर नै सत्तामा टिक्न सकिन्छ भन्ने इन्डियन मानसिकता हो। त्यो मानसिकता लामो समयसम्म रहन्छ र इन्डियाको कुनै स्पष्ट भूमिका चाहिँ तपाईँको विश्व राजनीतिमा आउँदैन भन्ने चाहिँ मलाई लाग्छ। हस्, अत्यन्त धेरै धन्यवाद दाइ आजको महत्त्वपूर्ण समय र विचारको लागि। हजुर, यहाँलाई पनि धन्यवाद। Himal Online TV